नमस्कार। नेपाल टेलिभिजनको स्वास्थ्य सरोकारमा यहाँलाई स्वागत छ। म सोभिता गौतम। दर्शकवृन्द, आजको स्वास्थ्य सरोकारमा हामी धेरै मानिसहरूलाई चिन्ता पर्ने विषय डन्डीफोरको समस्यालाई लिएर उपस्थित भएका छौं र आजको यस विषयमा हामीलाई स्वास्थ्य जानकारी उपलब्ध गराउनको निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ धुलीखेल अस्पतालकी छाला रोग विशेषज्ञ डाक्टर स्मृति श्रेष्ठ। आउनुहोस् कार्यक्रम सुरु गरौँ। डाक्टर, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। प्रश्न सुरु गरौँ। आज हामी डन्डीफोरको समस्यालाई विस्तृत रूपमा छलफल गर्दैछौँ। डन्डीफोर भन्नाले हामी के बुझ्छौँ? शरीरमा आउने अब डल्लो आउने बित्तिकै डन्डीफोर भन्ने हो कि के हो? यसको बारेमा बताइदिनुहोस् न। डन्डीफोर भनेको साधारणतया भर्खरको मान्छेहरूमा, उमेर नगएको मान्छेहरूमा अनुहार तथा ढाडमा देखिने सानो सानो बिबिराहरू, जसलाई साधारणतया साधारण मान्छेले ब्ल्याक हेड्स भनिन्छ, त्यस्तो खालको सानसानो बिबिराहरूलाई डन्डीफोर भनिन्छ। यहाँले उमेर नगएको मान्छे भन्नुभयो, सबै मान्छेमा चाहिँ अब डन्डीफोरको अथवा डन्डीफोर जस्ता फोकाहरू देखिरहेका हुन्छन्। ती पनि डन्डीफोर हुन् कि अथवा चाहिँ के हुन्? सबै अनुहारमा देखिने हरेक किसिमको बिबिरा त पक्कै डन्डीफोर होइनन् हैन। त्यस्तो बाहेक, हजुरको डन्डीफोर बाहेक अनुहारमा देखिने धेरै नै समस्या हुन्छ। अरू साधारण समस्या भन्नुपर्दा टाउकोमा चाया भएर पनि अनुहारमा एलर्जी देखिन सक्छ। घाममा हिँड्दाखेरि घामको एलर्जीले अनुहारमा बिबिरा आउन सक्छ। त्यो बाहेक तपाईको अरू कुनै पनि विभिन्न कारणहरूले, रोगहरूले, छालाको एक थरी बाथ हुन्छ, त्यसले गर्दा बिबिरा आउन सक्छ। धेरै नै कारण हुन्छन्, तर धेरैजसो साधारणतया भर्खरको मान्छेमा देखिने ब्ल्याक हेड्स अथवा कालोमुखे डन्डीफोरहरू चाहिँ डन्डीफोर नै हुन्। हजुर, त्यसो कुरा गरिरहँदाखेरि चाहिँ अहिले हामीले देखिरहेको, समाजमा देखिरहेको चाहिँ एउटै थरीको डन्डीफोर हुँदैन। धेरै मान्छेलाई फरक फरक प्रकारका डन्डीफोरहरू भइरहेका हुन्छन्। ती फरक फरक प्रकारका डन्डीफोरहरू आउने कारणहरू एउटै हुन्छन् कि फरक फरक कारण हुन्छ कि? अलिकति त्यो कारणसहित बताइदिनुहोस् न। डन्डीफोरको कारण प्रकार भन्दा पनि स्टेजेस भन्नुपर्छ। डन्डीफोर भनेको एउटै रोगलाई नै बुझिन्छ। त्यो एउटा रोग कसैमा ब्ल्याक हेड्स अथवा सेतोमुखे सानो बिबिरा जस्तो मात्र देखिन सक्छ, जसलाई व्हाइट हेड्स भनिन्छ भने कसैमा यसले ठुलो रूप लिएर यसमा कीटाणुको इन्फेक्सन भइसके पश्चात यसले तपाईको पिपफोका अथवा ठुल्ठुलो गिर्खाहरू, दुख्ने घाउहरूको रूपमा परिवर्तन हुन सक्छ। यसलाई चाहिँ डन्डीफोरको स्टेजेस भनिन्छ। र यो साधारणतया सुरुमै भने जस्तै तपाईको प्राकृतिक रूपले नै बच्चाबाट वयस्क हुने बेलामा हाम्रो हर्मोनहरूको परिवर्तनसँगै देखिने चिज हो। यो 25 वर्षभन्दा सानो उमेरमा नितान्त प्राकृतिक हो। तर अहिलेको हाम्रो अवस्थामा चाहिँ वातावरणीय असरले गर्दाखेरि पनि यो डन्डीफोरहरूको समस्या बढ्दो छ र यो उमेर कटेपछिको मान्छेलाई पनि वातावरणीय समस्या र विभिन्न अरू समस्याले गर्दा डन्डीफोर आइरहेको छ अहिले। विशेष त वातावरण र हर्मोनका कुराहरूलाई मात्रै अब कारणका रूपमा लिन सकियो भनेर बुझ्नु पर्यो हैन त। उमेर समूहको कुरा गर्दाखेरि चाहिँ यहाँले 25 वर्षभन्दा मुनि र 25 वर्षभन्दा माथि भनेर छुट्याउनु भएको छ। 25 वर्षभन्दा मुनिकोलाई चाहिँ एकदमै सामान्य भनेर मान्छौँ। 25 वर्षभन्दा माथि चाहिँ जसको डन्डीफोर आएको छ त्यसलाई चाहिँ असामान्य मान्नुपर्छ अथवा चाहिँ त्यसलाई चाहिँ जचाउनुपर्छ भन्ने कुराहरू पनि छन्। त्यसको बारेमा अलिकति बताइदिनुहोस् न। के हुन्छ यो उमेरको सम्बन्ध के छ डन्डीफोरसँगको? हजुर, हाम्रो अब मेडिकल शब्दमै भन्नुपर्दा पनि 25 वर्षभन्दा सानो डन्डीफोरलाई प्राकृतिक एक्ने भल्ग्यारिस भनिन्छ भने 25 वर्ष कटेपछिको मान्छेमा आउने डन्डीफोरलाई एडल्ट एक्ने भनिन्छ। एडल्ट भनेको ठुलो मान्छेलाई आउने एक्ने, त्यो पिम्पल्स हैन, साधारणतया भन्नुपर्दा डन्डीफोर भनिन्छ। यो 25 वर्ष कटेपछि आउने डन्डीफोरमा प्रायःजसो केटी मान्छेमा चाहिँ विभिन्न किसिमको रासायनिक गडबडी हुनसक्छ। केटी मान्छेमा आइएमआईको हर्मोन बाहेक केटा मान्छेको रसायन पनि अलिकति बढी भएमा त्यसले गर्दाखेरि अनुहारमा डन्डीफोर लगायत विभिन्न समस्या देखिन्छ। अब त्यो कसरी थाहा हुन्छ भन्दाखेरि तपाईको एउटा त साधारण उमेर कटेपछि आइरहने डन्डीफोर, अर्को त्यो बाहेक अनुहारमा रौँहरू पलाउँदै जाने, निधारमा हजुरको पनि डन्डीफोर देखिने, टाउकोमा चायाहरू पर्ने, कपाल बेस्सरी झर्ने, मोटोपना हुँदै जाने, त्यो बाहेक अरू विभिन्न शारीरिक लक्षणहरू पनि देखिने, त्यो सबै हुन थाल्यो भने चाहिँ एकचोटि देखाउँदा राम्रो हुन्छ। हर्मोन परिवर्तन भइसके पछाडि चाहिँ मान्छेको अनुहारमा डन्डीफोर देखिन्छ, विशेष गरी 25 वर्षभन्दा माथि उमेर समूहको। तर कति पुरुषहरूको पनि हामीले डन्डीफोरहरू देखिराखेका हुन्छौँ नि, त्यो चाहिँ हर्मोनसँग सम्बन्धित छ कि छैन अथवा चाहिँ त्यो रोग भएर हो कि होइन, त्यसलाई हामीले कसरी बुझ्न सक्छौँ? डन्डीफोरको हजुरको 25 वर्ष भन्ने ठ्याक्कै कट अफ लाइनै चाहिँ भन्न मिल्दैन। जसरी केटी मान्छेमा जुन हर्मोनको गडबडी हुन्छ त्यो 22 वर्षको केटी मान्छेमा पनि हुनसक्छ र त्यसले गर्दा पनि साधारणतया जुन प्राकृतिक डन्डीफोर हुन्छ त्यसले नै ठुलो रूप, विकराल रूप लिएको हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ उपचार गर्दा नि ठिक नहुने र अरू मोटोपनासँग सम्बन्धित हुने, केटा मान्छेमा अहिले केटाकेटी दुवैमा हुने अर्को एउटा एकदम बाह्य कारण चाहिँ प्रदूषणमा हुने हाम्रो जुन एयर पोल्युसन भनिन्छ, धुवामा हुने पोल्युसन, धुलोमा हुने पोल्युसन र हजुरको गाडीको धुवाहरूले आउने यो प्रदूषणका
कणहरूसँग नाइट्रिक अक्साइड हजुरको त्यो जस्तै कार्बन्स होइन पोलिकार्बन्स भनिन्छ ती जस्ता केमिकल्सहरूले छालामा गएर टाँसिन्छ। त्यो टाँसिएको केमिकलहरूमा सर्टेन प्रतिशत चाहिँ त्यो केमिकल भित्र पस्छ भने सर्टेन पर्सेन्टेजले छालामा एउटा सानो हजुरको बन्द जस्तो गरिदिन्छ, तेलको मुखहरू बन्द गरिदिन्छ। त्यसले गर्दाखेरि 25 वर्ष कटेको मान्छेहरूमा पनि अहिले व्याप्त छ डन्डिफोर। यसलाई चाहिँ यसरी पनि भन्न मिल्ला सम्भवतः मान्छेको शरीरमा अथवा कुनै पनि रोग रहेछ अथवा हर्मोनको कारणले कुनै पनि गडबडी भएको छ भनेदेखि चाहिँ डन्डिफोर अनुहारमा आउँदाखेरि त्यो एउटा लक्षणको रूपमा पनि मान्न सकियो, डन्डिफोरले देखाउन सक्यो भनेर मान्नु पर्यो। अब सामान्य रूपमा भनौँ एउटा मान्छेलाई चाहिँ डन्डिफोर आइरहँदाखेरि चाहिँ कस्तो ठाउँमा बस्ने मानिसहरूलाई बढी आउँछ, कस्ता प्रकारका मानिसहरूलाई बढी आउँछ, यसलाई रोगका रूपमा चिन्ने कि नचिन्ने अथवा यसलाई चाहिँ सामान्य रूपमा नै लिने कि अस्पताल गइहाल्नुपर्छ, कुन अवस्थामा चाहिँ अस्पताल जानुपर्छ, यसको बारेमा चाहिँ विस्तृतमा बताइदिनुहोस् न। अहिले भन्नुपर्दा यो डन्डिफोरले चाहिँ मान्छेको आवरण, बाह्य रूप र छविमा पनि असर गर्छ र आत्मबलमा समेत असर गर्छ भनेर नयाँ रिसर्चहरूले देखाइरहेको छ। त्यो अनुपातमा हेर्नु पर्दाखेरि चाहिँ डन्डिफोरले कसैलाई खत छोड्छ, कसैलाई दाग बस्छ, पिगमेन्टेसन र स्कार, यो दुईटा कारणले गर्दाखेरि चाहिँ डन्डिफोरको उपचार गर्नु बढी जरुरी देखिएको छ अहिलेको अवस्थामा। यो नितान्त आफ्नो आफ्नो व्यक्तिगत एउटा आफ्नो प्रेफरेन्स पनि हो। कसैले धेरै आए पनि उपचार गर्नुहुन्छ, कसैले कम आए पनि गर्नुहुन्न। तर एकदमै धेरै हुन थाल्यो, त्यो बाहेक अरू लक्षण पनि देखियो भने अहिले हर्मोनहरूको कुरा गर्दै जानुपर्दा थाइरोइड हर्मोनको गडबडीले पनि आजकल डन्डिफोर धेरैजनालाई आइरहेको छ। त्यही भएको हुनाले एउटा उमेर कटेपछि मोटोपना बढ्दै गएमा अरू लक्षण भएमा चाहिँ देखाउनु जरुरी छ। हजुर, हर्मोनको गडबडीको कारणले आयो भनेदेखि चाहिँ त्यसलाई चाहिँ उपचार गर्दा नै बेटर हुन्छ भनेर यहाँले भनिसक्नु भएको छ। अब हर्मोनको उपचारको बारेमा थोरै चर्चा गरौँ। यो अलिकति नेपालको सन्दर्भमा अलिकति नौलो विषय पनि हो। कसरी हर्मोनको उपचार गरिन्छ? हर्मोनको उपचारको लागि त पहिला शङ्का हुनु पर्यो, अनि लक्षण देखिनु पर्यो, त्यसपछि रगत जाँचिन्छ। रगत जाँच्दाखेरि रगतमै केही गडबडी आउनै पर्छ भन्ने छैन, भिडियो एक्सरेहरू पनि गरिन्छ। हजुरको हर्मोनको गडबडीहरूमा अब मेडिकल क्राइटेरियाहरू हुन्छ, त्यो पुरा भएमा चाहिँ त्यही अनुरूपको औषधिहरू हुन्छ। जसरी हाम्रो मेटफर्मिन भन्ने औषधि हुन्छ, सुगर सम्बन्धी एउटा औषधि हुन्छ जुन पहिले सुगरमा मात्रै प्रयोग हुन्थ्यो, अहिले डन्डिफोरमा प्रयोग हुन्छ, हर्मोनको गडबडीमा प्रयोग हुन्छ। त्यो बाहेक विभिन्न उपचारहरू हुन्छन्। यो सँगसँगै छालाको उपचार त गर्नै पर्यो, डन्डिफोर त हजुरको हटाउनै पर्यो। त्यसको लागि छालाको उपचार सँगसँगै मेडिकल उपचार पद्धति पनि सँगसँगै यस्तो व्यक्तिमा चाहिँ लानै पर्छ। लगिएन भने उपचार गरुन्जेल निको हुन्छ, त्यसपछि फेरि डन्डिफोर फर्केर आउँछ। यसलाई चाहिँ एउटा समस्याकै रूपमा हेरेर उपचार गर्न जरुरी हुन्छ। अलिकति अब यो डन्डिफोर भनेको आम मानिसहरूको समस्या नै हो भनेर भन्छु म, होइन, धेरै जस्तो देखिराखेकै हुन्छ र सबै मानिसलाई चिन्ता पर्ने विषय पनि हो। डन्डिफोर आउँदा के गर्नुहुन्छ, के गर्नु हुँदैन भन्ने चाहिँ सबैको एउटा चासोको विषय हुने गर्दछ। त्यसको बारेमा बताइदिनुहोस् न, के गर्नुपर्छ, के गर्नु चाहिँ हुँदैन? हजुर, अब डन्डिफोर आएपछि अहिले एकदमै चलेको युट्युबहरूमा पनि चलेको चाहिँ निचार्ने, पिम्पल पपिङ भन्ने एउटा ह्यासट्याग एकदम अहिले धेरै चलेको छ, होइन। निचार्ने, त्यसलाई कोट्याउने, त्यस्तो अहिले एकदम गरिरहनु भएको छ अहिलेको टिनेजर्सहरूले। त्यो चाहिँ पटक्कै गर्नुहुन्न, किनभने निचार्ने बित्तिकै त्यसमा दाग बसिहाल्छ, दाग पनि बस्छ, खत पनि बस्छ। त्यो बाहेक धेरै जसो मान्छे चाहिँ छालाको डक्टरलाई देखाउन अलिकति हिचकिचाएर साधारण मेडिकल औषधि पसलहरूबाट उपचार लिँदा सधैँ नै सही उपचार पर्छ भन्ने हुँदैन। त्यसमा एउटा स्टेरोइड भन्ने क्रिमको पनि एकदम मिसयुज व्याप्त छ। त्यो स्टेरोइड भन्ने क्रिम यदि अनुहारमा डन्डिफोरको लागि प्रयोग भएमा उल्टो डन्डिफोर बढाउँछ। त्यो बाहेक अहिले एकदमै धेरैजनाले प्रयोग गर्ने र जहाँ पनि पाउने भनेको फेस वास। आफूले फेस वास प्रयोग गर्नुपर्दा तपाईले चाहिँ एक्ने डन्डिफोर आउने व्यक्तिले चाहिँ आफ्नै किसिमको फेस वास हुन्छ, त्यो चाहिँ डाक्टरलाई देखाएर प्रयोग गरेको राम्रो हुन्छ, नत्र त्यसले उल्टो असर गर्छ, छाला सुक्खा गराउँछ। अब आज फेस वास युज गर्यो, त्यसपछि सनस्क्रिन नलाइकन बाहिर जाँदाखेरि त्यसले अर्को छाला सम्बन्धी थप समस्या, एलर्जीको समस्याहरू निम्त्याउन चाहिँ सक्छ। यी कुराहरू गर्न भएन। हजुर, फेस वासको कुराहरू यहाँले गरिसक्नु भएको छ। डक्टरलाई देखाएर मात्र फेस वासको प्रयोगहरू पनि गर्नु पर्यो, होइन त? अलिकति अब यसको खानपिनको सम्बन्ध पनि छ डन्डिफोरसँगलाई, त्यसको बारेमा पनि भनिदिनुहोस् न। कस्तो खानेकुराहरू खानुपर्छ अथवा कस्तो खानेकुरा चाहिँ नखाने, छालाका प्रकारहरू हेरेर पनि डन्डिफोर आउने गर्दछन्। कसैको चाहिँ चिल्लो खालको छाला हुन्छ, कसैको खस्रो खालको छाला हुन्छ, के गर्नुपर्छ बताइदिनुहोस् न। हजुर, अब खस्रो खालको छाला हुने मान्छेमा, सुक्खा छाला हुनेमा खासै डन्डिफोर आउँदैन, चिल्लो छाला हुने व्यक्तिमा नै डन्डिफोर आउने हो। यस्तो मान्छेहरूले क्रिम प्रयोग गर्दाखेरि डक्टरलाई सोधेर प्रयोग गर्दा राम्रो हुन्छ। त्यो बाहेक उहाँहरूले खानपिनको कुरा गर्नुपर्दाखेरि चाहिँ धेरै चिल्लो खानेकुरा, धेरै गुलियो खानेकुरा, हजुरको कुनै कुनै सर्टेन खानेकुराहरू छ जुन चाहिँ मेडिकली पनि अहिले डन्डिफोरसँग सम्बन्धित छ भनेर आइरहेको छ। जसरी डार्क चक्लेट्सहरू भयो, त्यो बाहेक वे प्रोटिन भन्छ जुन हामीले जिम जाने व्यक्तिहरूले धेरै खानुहुन्छ, त्योसँग पनि
पनि मेडिकल सम्बन्ध प्रुभ नै भइसकेको छ। र यो बाहेक एउटा हुन्छ जसमा चाहिँ क्यालोरी बढी हुने खानेकुरा होइन, कुनै पनि क्यालोरी बढी हुने खानेकुरा, कार्बोहाइड्रेट बढी हुने खानेकुरा र टन्न खानेकुराहरूको त्यो ह्याबिट छ भने चाहिँ त्यसलाई चाहिँ टुटाउनु नै राम्रो हुन्छ। सँगसँगै खानपिनका कुराहरू सँगसँगै व्यायामका कुराहरू पनि छन् होइन, कति व्यायाम गर्नुपर्छ, कति पानी पिउनुपर्छ ती पनि बताइदिनुहोस् न। हजुर, दिनको 3 देखि 4 लिटर पानी पिउनु पर्यो। व्यायाम साधारण किसिमको व्यायामहरू जसले तपाईँको एकदम गुम्म इन्भाइरोमेन्टमा बसेर धेरै डन्डीफोर बढाउँदैन त्यस्ता खालका व्यायामहरूलाई आफूले प्रोत्साहन दिनुपर्छ जस्तो लाग्छ मलाई। जसरी तपाईँको यो अहिले जिमहरूमा जाँदाखेरि चाहिँ एकदम पसिना धेरै आउने, जिउ मात्र बनाउने तर त्यसले गर्दा डन्डीफोर बढाउने र कपाल झर्ने समस्या चाहिँ एकदमै बढ्दो छ। त्यस्तोहरू सकेसम्म नगरौँ। समग्रमा यिनै हुन्। डन्डीफोर पछाडिको अर्को समस्या भनेको चाहिँ डन्डीफोरको दाग। यहाँले सुरुमै पनि भनिसक्नु भएको थियो, डन्डीफोरको दाग आइसके पछाडि चाहिँ त्यसलाई कसरी हटाउन सकिन्छ, अथवा डन्डीफोर आइरहँदाखेरि पनि निचोरेर त्यसलाई अब दाग बनाउने पनि देखिन्छ, कसरी हटाउन सकिन्छ, त्यसको उपचारहरू के हुन्छ बताइदिनुहोस् न। डन्डीफोर उपचार गर्न जति सजिलो छ त्यसको दागको उपचार गर्न त्यति नै गाह्रो र पैसाको हिसाबले पनि त्यति नै महँगो पर्छ। त्यही भएर पहिलो चरणमा डन्डीफोर आउन नदिन र त्यसलाई सुरुवातमै रोकथाम गर्नु नै हाम्रो बुद्धिमानी हुन्छ। यदि सकिएन, थाहा भएन र दाग बसिहालेमा विभिन्न मेडिकल तथा हाम्रो कस्मेटिक प्रोसिजर्सहरू हुन्छन्, जस्तै तपाईँको लेजरहरू हुन्छ, माइक्रोनिडलिङ भन्ने प्रोसिजर्सहरू हुन्छ, औषधिहरू हुन्छ। लाउने क्रिमले मात्रै चाहिँ डन्डीफोरको खत चाहिँ जाँदैन, दाग जान सक्छ, खत चाहिँ जाँदैन। त्यसको लागि डाक्टरलाई नै भेटेर लेजरहरूको प्रयोग गर्ने माइक्रोनिडलिङ भन्ने अहिले एउटा नयाँ आएको छ, जसमा सानो हाम्रो निडल्सहरू हुन्छ, त्यो चाहिँ डाक्टरले नै अस्पतालमा नै गरिदिएको राम्रो हुन्छ। त्यस्तो कस्मेटिक प्रोसिजरहरूमा पर्ने भयो, यसको बारेमा हामी पछि आउँछौँ। यसको उपचार गर्नको लागि चाहिँ हामी कस्मेटिक प्रोसिजरहरू नै गर्नु पर्यो होइन त। अलिकति यो डन्डीफोरको उपचारलाई नै अलिकति फोकस गरौँ, कसरी उपचार गरिन्छ, यसको औषधि मात्रै हुन्छ कि अथवा कस्ता कस्ता प्रविधिहरू छन् नेपालमा डन्डीफोरको लागि उपचार गर्नको लागि? डन्डीफोरको उपचार त मेजोरिटी अफ केसेसमा त हामीले क्रिमहरू र खाने औषधिबाट नै उपचार हुन्छ। खाने औषधि पनि अस्थायी उपचार गर्ने हो कि थायी उपचार गर्ने हो, त्यो चाहिँ डन्डीफोर कति गम्भीर छ र त्यो व्यक्तिलाई त्यसले कति असर गरिरहेछ त्यसमा भर पर्छ। थायी किसिमको खाने औषधिहरूले 6 महिनादेखि 9 महिना प्रयोग गरेमा धेरै जसो मान्छेमा यदि तपाईँ यो अघि भनेको जस्तो आफ्नो जीवनशैली परिवर्तन गर्न सक्नुभयो भने त्यसले गर्दा नयाँ चाहिँ आउँदैन। त्यही भएर अहिलेलाई तपाईँको डन्डीफोरको लागि कस्मेटिक प्रविधि भन्दा पनि खाने औषधि र लाउने उपचारहरूले नै पनि काफी छ। एउटा मान्छेलाई डन्डीफोर आइहाल्यो भनेदेखि चाहिँ होइन, यहाँले सामान्य पनि भनिसक्नु भएको छ 25 वर्षभन्दा मुनिकाहरूलाई चाहिँ, तर पनि डन्डीफोरको समस्या चाहिँ एउटा चिन्ताको विषय हो। त्यसलाई चाहिँ उपचार गर्ने कि अथवा यत्तिकै छोडिदिने कि के भन्नुहुन्छ यहाँले? त्यो नितान्त व्यक्तिगत प्रेफरेन्स हो। अघि मैले भने जस्तै एउटा दुईटा मात्रै आउँछ, किनभने हामी जुन अस्थायी उपचारमा जान्छौँ त्यो अस्थायी उपचारमा पनि एउटा पनि नआउने भन्ने चाहिँ हुँदैन। एउटा पनि नआउनलाई चाहिँ थायी उपचारमै जानुपर्छ। त्यही भएको हुनाले अन्त थायी उपचार अलि लामो र गाह्रो पनि हुन्छ। त्यही भएको हुनाले एउटा दुईटा मात्रै छ भने उपचार गर्नु पर्दैन। तर त्यसले यदि अनुहारको आफ्नो रूपमा नै परिवर्तन ल्याइरहेछ भने चाहिँ त्यसलाई उपचार गर्दा राम्रो। तर स्वास्थ्यको हिसाबले आन्तरिक गडबडी छैन भने उपचार गर्नु मैले धेरै जरुरी चाहिँ सोच्दिनँ। हजुर, तर लामो समय औषधि जुन प्रयोग गर्नुपर्छ भनेर भन्नुभयो, त्यो प्रयोग गर्दाखेरि यसका साइड इफेक्टहरू हुन्छन् कि हुँदैनन्, त्यो पनि धेरै मानिसहरूलाई चिन्ताको विषय हुन्छ। लामो समयसम्म औषधि प्रयोग गरिरहँदाखेरि बा यसले असर गर्ने हो कि भन्ने खालको कुराहरू पनि छन्, के भन्नुहुन्छ? डेफिनेटली अब औषधि भनेको त्यसको केही न केही साधारण भए पनि साइड इफेक्ट त हुन्छ नै। तर औषधिले गर्ने साइड इफेक्ट भनेको चाहिँ जति हामीले मान्छेले सुन्छ नि, जति त्यसको बारेमा सोचिन्छ त्यति विकराल हुँदैन। हाम्रो हजारौँ लाखौँ जनामा एकजना दुईजनालाई भइहाल्यो भने पनि त्यो फिर्ता ल्याउन सकिने किसिमको साइड इफेक्टहरू हुन्छ। धेरै ठुलो साइड इफेक्ट भनेर चाहिँ म भन्दिनँ। तर जुन पर्मनेन्ट उपचार छ त्यसमा चाहिँ हामीले एकदमै केयरफुली केटी मान्छेको हकमा चाहिँ यदि बिहा भइसकेको छ भने बच्चा बस्नहरू चाहिँ भएन, त्यसले बच्चालाई चाहिँ असर गर्छ। त्यो एउटा चाहिँ नराम्रो साइड इफेक्ट त्यो उपचारको छ। त्यो बाहेक चाहिँ अरू हामीले खासै साइड इफेक्टलाई गर्नु पर्दैन। हामी दिनदिनै जस्तै चलाइरह हुन्छौँ, त्यस्तो अहिलेसम्म हामीले नराम्रो केही पनि भेटेका छैनौँ। हजुर, अब अलिकति कस्मेटिक प्रोसिजरतर्फ आउन चाहे, हामीले अलिकति पनि अगाडि कोट्याइसकेका छौँ होइन, छालामा डन्डीफोरको दाग बसिरहँदाखेरि चाहिँ हामीले ती कुराहरू प्रयोग गर्छौँ भनेर। तर छाला रोग विशेषज्ञ भएको नाताले चाहिँ कस्मेटिक प्रोसिजरहरू धेरै प्रकारका हुन्छन्। अलिकति बताइदिनुहोस् न, नेपालमा कस्ता कस्ता कस्मेटिक प्रोसिजरहरू यहाँले गर्नुहुन्छ त्यसको बारेमा अलिकति बताइदिनुहोस् न। अघिल्लो 5 वर्षमा कस्मेटिक उपचारहरूले धेरै नै ठुलो फड्को मारिसकेको छ। नेपालमा धेरै किसिमको उपचारहरू अहिले उपलब्ध भइसकेका छन्। सबभन्दा एकदमै चलेको प्रचलित चाहिँ बोटक्स सुई हो, जसले चाहिँ अनुहारमा भएका रिङ्कल चाउरीपनाहरूलाई हटाउनेदेखि लिएर नयाँ लामो अन्तरालमा नयाँ रिङ्कल अथवा चाउरीपना डेभलप हुन पनि दिँदैन। त्यो एउटा बोटक्स भयो। त्यो बाहेक अन्य विभिन्न उपचार पद्धतिहरू छन् जसले चाहिँ हाम्रो उमेरलाई घटाउन भन्दा पनि
उमेर बढ्ने क्रम एजिङ प्रोसेसलाई हामीले के हदसम्म रोकथाम र ढिलाइ गर्न सकिन्छ। जस्तै लेजर पद्धति हुन्छ, हाम्रो अनुहार टाइट बनाउने उपचारहरू हुन्छ, बोसो घटाउने सुईहरू हुन्छ, त्यो बाहेक तपाईँको लेजरको बाहेक पिलिङहरू भयो, विभिन्न किसिमको उपचारहरू जसले आफूलाई जे समस्या छ त्यो समस्याको पर्टिकुलर उपचार अहिले काठमाडौँमा चाहिँ उपलब्ध छ। हजुर, अलिकति बोटक्सको कुरा यहाँले गरिसक्नु भएको छ, त्यसको बारेमा अझै हामीले बुझ्न चाह्यौँ भनेदेखि चाहिँ के हो, यहाँले भनिसक्नुभयो रिङ्कललाई कम गर्न सकिन्छ भनेर, तर कतिपय मान्छेहरूले आफैले पनि प्रयोग गरिरहेका छन्। यो कसरी प्रयोग गर्न मिल्छ अथवा चाहिँ यसको साइड इफेक्टहरू छन् कि छैनन्, यसको बारेमा पनि भनिदिनुहोस् न। बोटक्स भनेको एउटा सुई हो, यो एउटा सानो भायलमा आउँछ, यो एउटा सुई हो। यो डक्टरको आफ्नो डक्टर हो भनेर एउटा पहिचान नभइकन यो कसैले किन्न पनि पाउँदैन। यो एकदमै स्ट्रिक्ट छ, यसको जुन किनबेचको प्रोसेस छ त्यो एकदम स्ट्रिक्ट छ र ट्रेन्ड डक्टर्सहरूले मात्रै दिनुपर्छ, नत्र अनुहार बाङ्गो हुने त्यस्तो समस्या हुनसक्छ। यसले के गर्छ भन्दा यो चाहिँ एकदम सानो किसिमको टक्सिन हो जसले हामीले नदुख्ने सुईहरूको माध्यमबाट अनुहारको चौरीपना सुरु भएको र सुरु हुन आँटेको भागहरूमा प्रयोग गर्छौँ। यसले मांसपेशीलाई रिल्याक्स गर्छ, बेसिकली अनुहारमा हुने मसल्स अथवा मांसपेशीलाई तन्किन खुम्चिन दिँदैन, जसले गर्दा दोहोरिएर लामो लामो रिङ्कल्सहरू आउँदैन। र यो नितान्त सेफ किसिमको प्रोसिजर हो, किनभने यसमा चाहिँ जहाँ सुई लगाइन्छ त्योभन्दा अन्त यो सर्दैन। र बाहिर अलिकति मान्छेहरूमा चाहिँ एउटा यसप्रति जिज्ञासा छ कि यसले केही गर्छ पछि भनेर, त्यस्तो केही पनि हुँदैन। यो जति समय बस्छ त्यतिन्जेल बस्छ, त्यसपछि हाम्रो शरीरले यसलाई पचाएर फालिदिन्छ। एकचोटि लगाएको बोटक्स हजुरको 5 देखि 6 महिनासम्ममा सकिन्छ र फेरि लगाउनुपर्छ। तर यो चाहिँ दक्ष डक्टरसँग गएर मात्रै लगाउनु पर्यो, नत्र भएदेखि यसका विकराल रूपहरू पनि हामीले देख्नुपर्ने हुनसक्छ। अलिकति अब लेजरको कुरा गरौँ। लेजर अहिले अलिकति चलि नै रहेको छ भनौँ न, धेरै मानिसहरूलाई थाहा छ यसको बारेमा, तर पनि बताइदिनुहोस् न लेजर कसरी गरिन्छ, के हो यसको प्रयोग, के कुरामा गर्न मिल्छ? लेजर भनेको एउटा लाइट अथवा प्रकाश सम्बन्धी एउटा थ्योरीलाई लिएर बनाइएको मसिनहरू हुन्छ हैन। त्यो मेसिनहरूले तपाईँको के कारण हो र केमा टार्गेट गर्ने त्यो अनुसारको फरक हुन्छ लेजर। जसरी तपाईँ कपाल निकाल्न चाहनुहुन्छ भने कपाललाई टार्गेट गर्ने हेयर रिमुभल लेजर्स हुन्छन्, त्यो बाहेक हजुरको पोतोको लागि टार्गेट गर्ने लेजर्स हुन्छन्, त्यो बाहेक हाम्रो ट्याटुहरू जुन बनाएको हुन्छ त्यसलाई फाल्ने लेजर हुन्छ। रगतको नलीहरूले गर्दाखेरि अनुहारमा कतिजना मान्छेहरूको बर्थमार्क भन्छ कि जुन रातो बर्थमार्कहरू, त्यो हटाउने लेजर हुन्छ। र यो डन्डीफोरकै हकमा पनि रातो रातो सानो बिबिरा आएको डन्डीफोरहरूलाई पनि एउटा पल्स टाइप लेजर भन्ने किसिमको लेजरले उपचार गर्न सकिन्छ। हरेक लेजरको आफ्नो छुट्टै मेकानिजम हुन्छ, त्यो चाहिँ तपाईँलाई के लेजर चाहिएको त्यो अनुसारको हामीले बिरामीलाई त्यसको बारेमा डिटेलमा बताउँछौँ। लेजर भनेको चाहिँ एउटै होइन, त्यसलाई फरक फरक रोगलाई फरक फरक प्रकारका लेजर पद्धतिहरू हुन्छन् भनेर बुझ्नु पर्यो। यसका साइड इफेक्टहरू चाहिँ छन् कि छैनन् त? लेजर पनि अघि बोटक्स भनेको जस्तै दक्ष र ट्रेन मान्छेले नै गर्नुपर्छ, नत्र लेजरको एउटै सबभन्दा धेरैजनालाई मैले देखेको हुने भनेको छाला जलाइदिन्छ त्यसले है। अब त्यो किन जल्छ भन्दाखेरि लेजरमा जति हामीले एनर्जी राख्नुपर्ने हो त्योभन्दा थाहा नभएर बढी राख्ने, जसमा विभिन्न लेजर्सको प्यारामिटर्स भन्छ त्यसलाई, त्यो सेट गर्नुपर्ने हुन्छ। त्यो गलत परिदियो भने कहिले जहाँ हुनुपर्ने त्यहाँ नहुने र लेजर गरे पश्चात राम्रोसँग बिरामीलाई सल्लाह नदिएमा, घाममा हिँडिदिएमा त्यसले गर्दा कालो हुने, छपक्क कालो हुने, दागहरू आउने, पोतोको बिरामीहरूलाई झन् पोतो बढ्ने, कसैको बढ्ने भइदिएर ठुल्ठुलो फोका घाउहरू आउने, त्यो विभिन्न समस्या हुनसक्छ। यसको साइड इफेक्ट चाहिँ म भन्छु बोटक्सको भन्दा पनि केयरफुली गरेन भने बढी हुनसक्छ, अझ बढी हुन्छ। भनेपछि यो डढेका दागहरू अथवा जलेका ठाउँहरूमा पनि प्रयोग गर्न सकिन्छ हैन त? ती सबै अहिले नेपालमा जुन जुन प्रविधिहरू आएका छन् छालाका सन्दर्भमा यहाँहरूले कस्मेटिक प्रोसिजरमा प्रयोग गर्ने सबै प्रविधिहरू छन्, तिनका गुणस्तर कतिको छ? हामी त्यसमा चाहिँ विश्वस्त हुन सक्छौँ कि सक्दैनौँ? गुणस्तर ठाउँअनुसार फरक छ। हजुरको मोबाइल आइफोन र भिभो भनेको जस्तो हो हैन। तपाईँले ठाउँअनुसार डक्टरको कति समयदेखिको डक्टरको के भन्छ उहाँको कति दक्षता छ, कति समयदेखि काम गरिरहनु भएको छ र ठाउँ कस्तो हो, कतिको कुन ब्रान्डको लेजर हो। मैले चाहिँ अहिले चाहिँ के भन्छु भने लेजरको ब्रान्ड नै नेटमा पनि खोजेर भेट्न सकिन्छ कि, त्यही भएर पहिला चाहिँ बिरामीलाई खासै थाहा थिएन। अब सपोज भन्नुपर्दा कपाल निकाल्ने लेजर यहाँ पनि छ, त्यहाँ पनि छ, सबैतिर छ। कहीँ एकदमै राम्रो लेजर पनि छ, संसारकै एकदम राम्रो उत्कृष्ट लेजरहरू पनि छन् काठमाडौँमा, नभएको होइन। तर त्यही अनुसार लेजरको पैसा फरक पर्छ र पैसा फरक परिदिने बित्तिकै बिरामीको मानसिकता चाहिँ आफ्नो दक्षता हेरेर सस्तोमा जाने कि महँगोमा जाने हुन्छ। सस्तोवाला लेजरको त्यही अनुसारको रिजल्ट आउँछ। त्यही भएर आफूले नै बुझ्नुपर्छ लेजरको नाम, कति समय भयो, अरू कतिमा रिजल्ट देखाएको छ, सबै हेरेर गर्दा राम्रो हुन्छ।
हजुर, त्यो सँगसँगै गर्नु पर्यो। अहिले चाहिँ मानिसहरूमा अर्को देखिरहेको समस्या भनेको छालामा आउने चायापोतोको कुराहरू पनि हो होइन। ठ्याक्कै यो चाहिँ धेरै जस्तो गर्मी महिनामा अथवा घाम बढी हुने समयमा बढी देखिन्छ, जाडो महिनामा पनि देखिने गर्दछ। यो के कारणले हुन्छ यसको बारेमा पनि बताइदिनुहोस् न। चायापोतो चाहिँ धेरै महिलाहरूको एउटा चिन्ताको विषय पनि हुने गर्दछ, यसलाई कसरी हटाउन सकिन्छ, यसको उपायहरू के हुन्छन् त बताइदिनुहोस् न। पोतो 9 जना केटी मान्छेलाई आयो भने बल्ल एउटा केटा मान्छेलाई आउने रोग हो, किनभने यसमा नितान्त रूपले केटी मान्छेको रसायनकै रोल हुन्छ। हामी जसरी 30 वर्ष कट्छौँ, 30 वर्ष कटिसकेपछि हाम्रो रसायनहरू बिस्तारै घट्दै जान्छन्। हामी 35-40 पुगेपछि त हाम्रो महिनावारी रोकिने क्रम पनि सुरु हुन्छ। त्यही अनुपातले पोतो बढ्दै जान्छ र यो बढ्नुको एक मात्र प्रमुख कारण हाम्रो 79% कारण घामको किरणको असरले नै हो। र अहिले नयाँ एउटा त्यसको बारेमा एउटा नयाँ थाहा भएको चिज हजुरको इन्डियन जर्नलमा पनि रिसेन्टली 1 वर्ष अगाडि आएको चिज चाहिँ तपाईँको त्यो घामले गर्दा हुने असर चाहिँ छाला बिस्तारै पातलो हुँदै गएर पनि बढी भएको भनेर थाहा भएको छ, जुन पहिला थाहा थिएन। त्यो अनुसार हामीले उपचार गर्दा दुईटा कुरालाई टार्गेट गर्नु पर्यो। एउटा चाहिँ घामबाट बच्ने सम्बन्धी र जुन दाग पोतो छ त्यसलाई हटाउने सम्बन्धी, अर्को छालाको क्वालिटीलाई इम्प्रुभ गर्ने। तपाईँको एकदम सुक्खा छ, मोइस्चराइजर लाउनुहुन्न, घामबाट बच्नको लागि खालि सनस्क्रिन मात्रै लाउनुहुन्छ, अरू केही गर्नुहुन्न भने त्यसले पनि पोतो बढाउन सक्छ। कोलाजेन भनिन्छ, छालाको दोस्रो सतहलाई कोलाजेन भनिन्छ। त्यसलाई बढाउनाले पनि लामो अन्तरालमा पोतो आउने क्रमलाई केही हदसम्म रोकथाम गर्न सकिन्छ। पोतोका कुराहरू त तिनै भयो होइन। पोतो आइसके पछाडि चाहिँ रोकथाम गर्ने कुराहरू भयो र त्यसलाई चाहिँ बचाउनको लागि घामबाट बच्नु पर्यो भन्ने कुराहरू नै समग्रमा भयो। अब यो समग्रमा छाला रोगबाट बच्नको निम्ति चाहिँ होइन, आज हामीले विशेष त डन्डीफोरको कुराहरूलाई फोकस गरेका थियौँ, बिस्तारै अन्य कुराहरू पनि आए। के गर्न सकिन्छ बचाउनको लागि चाहिँ? छाला रोगबाट बच्नलाई अहिले त सबभन्दा जरुरी प्रदूषणबाट बच्न एकदमै जरुरी छ होइन। प्रदूषणको किरणहरू टाँसिएर छालामा मात्र सीमित नभई भित्र पनि गएर त्यसले आन्तरिक असर पनि गर्न सक्ने भएको हुनाले जुन हामी मुख धुने बानी छ भने बिहानमा भन्दा बेलुकामा चाहिँ क्लेन्जरले मुख धुने र जिउ वास पनि गर्नुपर्ने होइन। जिउ वास पनि गर्ने, तर जसको एकदम ड्राई स्किन हुन्छ, छाला सुक्खा हुने व्यक्तिहरूले चाहिँ दिनदिनै साबुनले प्रयोग गरेर जिउ पखाल्दाखेरि चाहिँ त्यसले नै नयाँ समस्या ल्याउँछ। त्यही भएर मोइस्चराइजिङ चाहिँ एकदमै जरुरी छ। मोइस्चराइजरको बारेमा धेरैजनालाई थाहा नहुने भनेको चाहिँ यसले छाला चिल्लो बनाउँछ भन्ने मान्छेको सोचाइ हुन्छ। यसले छाला चिल्लो बनाउने होइन कि छालामा भएको पानीलाई बाहिर फाल्न नदिने हो, खास काम त्यो हो मोइस्चराइजरको। त्यो भएको हुनाले अनुहार तथा जिउलाई दिनदिनै मोइस्चराइज गर्ने, आफ्नो छालाको प्रकार हेरेर लोसन लगाउने कि क्रिम लगाउने, डाक्टरको सल्लाह अनुसार लगाउने र त्यो बाहेक हामीले नरम किसिमको साबुनहरू प्रयोग गर्ने, सावर जेलहरू प्रयोग गर्ने। अहिले बजारमा उपलब्ध धेरै जसो साबुनहरूले चाहिँ तपाईँको फोहोर चाहिँ फाल्दैन, छालामा भएको छालाको एउटा सतह हुन्छ, एउटा प्रोटेक्टिभ लेयर हुन्छ छालामा, त्यो सतहलाई बिगारिदिन्छ। त्यो बिगार्न दिन भएन। यो अनुसारले छालाको केयर गर्दै गएमा चाहिँ विभिन्न किसिमको रोगहरूबाट इभन डन्डीफोरबाट पनि लामो अन्तरालमा बच्न सकिन्छ। हजुर, एउटा स्क्रबको कुरा पनि मैले यहाँसँग जोड्न चाहेँ। धेरै मानिसहरूले चाहिँ स्क्रब पनि गर्छन्, झन् विशेष गरी डन्डीफोर आउने मानिसहरूले चाहिँ स्क्रब गरेर एउटा छालाको लेयर नै फालिरहेको हुन्छ। स्क्रब कतिको गर्नु आवश्यक छ अथवा चाहिँ यो गर्नुहुन्छ कि हुँदैन त्यो पनि भनिदिनुहोस् न। तपाईँको ऱ्यान्डम स्क्रबिङ जे पाए त्यही साधारण त्यो भातबटिनीहरूमा त्यस्तो कुनै ठाउँहरूमा पाइने स्क्रबहरू मात्रै आफूले गर्नुभन्दा चाहिँ तपाईँले स्क्रबिङ गर्दाखेरि हप्तामा 1 चोटि अथवा 2 हप्तामा 1 चोटि मात्र गर्ने हो। स्क्रबिङले छालाको डेड लेयर फाल्छ, त्यो हो होइन। तर कसरी गरिन्छ र त्यो गर्दाखेरि कतिको इभनली गरिन्छ, एकदम बेसरी भिग्रेसली हामीले बल गरेको स्क्रबिङहरू चाहिँ पक्कै पनि करेक्ट होइन। अनुहारको लागि हप्तामा 1 चोटि भन्दा बढी चाहिँ स्क्रब चाहिँ नगर्नु नै भनिन्छ, डन्डीफोर होस् नहोस्, ड्राई ऑयली जस्तो किसिमको पनि। र हामी एउटा अर्को कुरा, हामी 30-35 कटेपछि छाला फेरिने क्रम एकदम स्लो हुन्छ कि, त्यसले गर्दा छालामा पत्र बस्दै गएर हाम्रो डेड स्किनको लेयर बस्छ। त्यो अवस्थामा चाहिँ राम्रो ठाउँमा गएर स्क्रब गरियो भने चाहिँ त्यसले हेल्प चाहिँ गर्छ। हजुर, हामी कार्यक्रमको अन्तिमतर्फ आइसकेका छौँ। अन्तिममा नेपाल टेलिभिजन हेरेर बस्ने दर्शकलाई के भन्न चाहनुहुन्छ? दर्शकहरूलाई छालाको स्याहार गरौँ। छाला हाम्रो शरीरको बाह्य अङ्ग हो, यो पहिलो कवच पनि हो, आन्तरिक रोगहरूबाट बचाउने पहिलो कवच पनि हो। यसैले यसको लागि राम्रो स्याहार गरौँ र कुनै समस्या भएमा छालाको डाक्टरलाई नै देखाउँदाखेरि राम्रो हुन्छ। धन्यवाद। दर्शकवृन्द, आज हामीले निकै महत्त्वपूर्ण विषय छालामा आउने डन्डीफोर लगायतका अन्य विषयमा पनि चर्चा गऱ्यौँ। आशा छ यहाँहरूले आजको कार्यक्रमबाट जानकारी लिनु नै भयो होला। आगामी हप्ता हामी यस्तै अन्य विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।